दाइ जुन यो बागलुङमा चाहिँ अहिले चिकन पक्सको चाहिँ आउटब्रेक भएको छ, यसमा चाहिँ हजुरले चाहिँ पिडियाट्रिसियन भएको नाताले केही सानो मान्छेलाई चाहिँ जनचेतनामूलक एउटा केही भन्न सक्नुहुन्छ भने हजुरको सानो रायको लागि यो भिडियो चाहिँ बनाउँदैछु। एउटा हजुरको सानो राय व्यक्त गर्नु न। नमस्ते, म डाक्टर किरण तिवारी धौलागिरी अस्पतालमा बालरोग विशेषज्ञ रूपमा कार्यरत छु। अहिले भर्खरै मात्रै बागलुङमा आजकै मितिमा चाहिँ एउटै स्कुलबाट 21 जना विद्यार्थीहरू सङ्क्रमित भएको देखिरहेछ। त्यसले गर्दाखेरि एउटा एक किसिमको आउटब्रेक पनि सिर्जना भएको हामीले महसुस गरेका छौँ। अब चिकन पोक्स यति छिटो बच्चाहरूलाई चाहिँ छिटो सर्छ कि त्यसले हामीले छिटो उपचार गरिएन अथवा बच्चाहरूलाई चाहिँ हामीले त्यो एउटा बचाउन सकिएन भने त्यसले चाहिँ यो सानो ठाउँमालाई मात्र होइन कि धेरै ठुलो ठाउँमा त्यो छिटो फैलिन सक्छ, इपिडेमिकको रूप लिन सक्छ। त्यही भएर हामीले यसमा विशेष ध्यान दिनु पर्यो। मेरो फर्स्ट सजेसन म के भन्न चाहन्छु भने त्यो जुन ठाउँमा चिकन पक्स आउटब्रेक भएको छ त्यो स्कुललाई हामीले सकेसम्म मिल्छ भनेदेखि कम्प्लिटली क्लोज गरेर बच्चाहरूलाई कम्तीमा नि 1 हप्ताको लागि स्कुल नआउनको लागि हामी त्यो सल्लाह दिन्छौँ। किनभने यति छिटो त्यो सर्छ नि त्यो चिकन पक्स, त्यो हामी कल्पना नै गर्न सक्दैनौँ। त्यही भएर सहरलाई नै हामीले बचाउन छ भनेदेखि एटलिस्ट त्यो ठाउँमा चाहिँ स्कुलको बालबालिकाहरूलाई चाहिँ स्कुलले 1 हप्ताको लागि भन्छौँ हामी, 2 दिन 3 दिन होइन, कम्प्लिटली 1 विकको लागि चाहिँ उनीहरूलाई चाहिँ रोक्ने अथवा सेपरेट गर्ने भन्छौँ। त्यसले गर्दाखेरि सङ्क्रमणको स्प्रेडहरू पनि कम हुन्छ। र अर्को इम्पोर्टेन्ट हुन्छ भनेको बच्चाहरूको यो पर्सनल हाइजिनमा एकदमै विशेष ध्यान दिनु पऱ्यो। किनभने यो भाइरल इन्फेक्सन हो। भाइरल इन्फेक्सनमा चाहिँ बच्चाहरूलाई हामीले धेरै कुरा गर्नु पर्दैन। जस्तै ज्वरो आयो भने सिटामोल दिने, धेरै चिलाउँछ भने एउटा नचिलाउने औषधि दिन्छौँ, अथवा शरीरमा चिलाइहाल्यो भने एउटा क्यालामाइन लोसनहरू पनि लगाउँछौँ। त्यो बाहेक धेरै उपचार आवश्यक छैन। मात्र आफ्नो पर्सनल हाइजिनमा चाहिँ विशेष ध्यान दिनु पऱ्यो। मिल्छ भनेदेखि अलिक ठुल्ठुलो बच्चाहरूले त अझै हामीले मास्क पनि प्रयोग गर्न सक्छौँ। विशेष गरी हातहरू एकदम विशेष गरी धुनु पऱ्यो, मिल्छ मास्क लगाउनु पऱ्यो र यो हातका नङहरू पनि एकदमै काटेर राख्नु पऱ्यो। किनभने बच्चाहरू त्यो नङ लामो भयो भने उनीहरूले त्यो घाउहरू कोट्याउँदाखेरि त्यो झन् चिकन पोक्सको सङ्क्रमणहरूको वृद्धि दर अझै बढी भएको पाइन्छ। त्यसैले शरीरलाई अलिकति सजिलो हुने खालको क्यालामाइन लोसनदेखि लिएर धेरै नचिलाउनु भनेर उनीहरूलाई हामीले यो शरीरको ढाक्ने कुराहरू एकदम कटनको सक्सहरू भन्छौँ, कटनको मोजाहरू, हल्का पन्जाहरू पनि लगाइदिन सक्छौँ। त्यसले गर्दाखेरि त्यो उनीहरूले चिलाउने समस्याहरूबाट अलिकति त्यो धेरै चिलाउन पनि उनीहरूले कम गर्छन् भन्ने कुरा हुन्छ। अनि विशेष गरी उनीहरूलाई चाहिँ अलिक सरसफाइमै ध्यान दिने, मिल्छ भने सकेसम्म दिनदिनै नुहाउने, यस्ता कुराहरू चाहिँ हामीले चाहिँ उनीहरूलाई भन्नुपर्छ एज अ बाबा आमा भएको नाताले। अनि विशेष गरी उनीहरूलाई चाहिँ राम्रो खानेकुराहरूमा चाहिँ अलिक विशेष याद गर्नु पऱ्यो। अब कस्ता बालबालिकाहरू अझै जसलाई एकदम खतरा हुनसक्छ भनेको 1 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चिकन पोक्स भयो भने एकदमै नराम्रो असरहरू देखिन्छ। र त्यस्तै गरी 60 वर्षभन्दा माथिका मानिसहरूलाई पनि चिकन पोक्सको सङ्क्रमण भयो भने एकदमै खतरा मानिन्छ। यो दुईटा पपुलेसन र सँगसँगै गर्भवती महिलाहरूलाई पनि हामीले चिकन पोक्सबाट एकदम बचाउनै पर्छ। किनभने उहाँहरूलाई चिकन पोक्स भयो 1 वर्षभन्दा मुनि, 60 वर्षभन्दा माथिका हाम्रो महानुभावहरू र विशेष गरी गर्भवती आमाहरूलाई चिकन पोक्सको एकदमै नकारात्मक असर हुन्छ। उहाँहरूलाई हामीले चिकन पोक्स भएका बच्चाहरूबाट कम्प्लिटली टाढा राख्नै पर्छ। यो म विशेष गरी तपाईँहरूलाई भन्न चाहन्छु। र जुन ठाउँमा चिकन पोक्स फैलिएको छ हामीले त्यो स्रोतलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर त्यहाँबाट हामीले आइसोलेट अथवा कम्प्लिटली स्कुलहरू छ भने स्कुल नै बन्द गर्ने 7 दिनलाई कम्प्लिटली 7 दिन बन्द गरेर हामीले चिकन पोक्सको स्प्रेड यो कम्युनिटीमा बाट हामीले बचाउन सक्छौँ भन्दै म तपाईँहरूलाई विशेष सावधानी फोकस गर्नुहोस् भन्दै विशेष गरी खानेपानीमा, सफा सुग्घर खानेपानीमा र सरसफाइमा ध्यान दिनु र एक अर्कासँग हामीले भेट्दाखेरि सकेसम्म आइसोलेट गर्नु अथवा एउटा मास्कहरूको प्रयोग गर्ने, हातका नङहरू काट्ने, हात खुट्टाहरू सफा राख्ने भन्ने कुरामा विशेष ध्यान दिन हजुरहरूलाई आग्रह गर्दछु। धन्यवाद।